हाई एभ्री वान एन्ड वेलकम ब्याक टु आवर च्यानल. म हो सुमी. आशा गर्छु हजुर सबैजना सन्ची हुनुहुन्छ होला. अहिले चाहिँ बाबु म र हस्बेन्ड चाहिँ यहाँ आएका छौँ केही सामानहरू लिनको लागि. ग्रोसरी सपिङहरू पनि थियो अनि मलाई चाहिँ एउटा प्यान पनि चाहिरहेको थियो. त्यही भएर म चाहिँ यहाँ यो प्यान हेर्न लागेको थिएँ. डोसाहरू बनाउनु पनि मिल्ने प्यान त्यो चाहिएको थियो मसँग. त्यो ठुलो खालको कास्ट आइरन तावा त छ त्यो, तर त्यसमा बनाउनुको लागि धेरै टाइम लिन्छ त्यसले. त्यही भएर पनि यो सजिलो खालको लिन्छु भनेर आएको थियो. फेरि हस्बेन्डले भन्नुभयो कि केही दिनमा त म जान्दैछु, म उतैबाट लिएर आउँछु भनेर भन्नुभयो. सो ठिकै छ नि त भनेर. अनि फेरि अर्को चाहिँ मैले यहाँ यो वुडनवाला स्पाचुला लिएको छु. लास्ट टाइम लिएको थियो एउटा ग्रिन कलरको, खासै मलाई मन परेन है. त्यो युज गर्नको लागि अलिकति अप्ठ्यारो लागेर मैले फेरि अर्को राम्रो खालको लिएको छु. र धेरै पछि चाहिँ हामीहरू मैले लास्ट टाइम जुन नेकलेस लिएको थिएँ नि गोल्ड सप, म त्यहाँ आएको छु. मेरो एउटा सानो काम पनि थियो यहाँ. मेरो यो जुन कानमा लगाएको थिएँ नि मैले हरियोवाला टप, त्यसको दुईवटा त्यो पत्थर निस्किसकेको थियो अनि उहाँहरूले चाहिँ यहाँ लगाइदिनुहुन्छ भनेर भन्नुभएको थियो. मैले आज लिएर आएको थिएँ यहाँ. र अर्को चाहिँ म हजुरहरूलाई यहाँ के देखाउँदैछु भने, मेरो त दिदी यहाँ नेपालको दिदीले धेरै अगाडिदेखि सोधिराख्नु भएको थियो यो चेनको बारेमा सोधिराख्नु भएको थियो. सो आज मैले त्यो चेन पनि टाइम भएको बेलामा आएर हेरिहाल्छु अनि दिदीलाई के कसो कति पर्दो रहेछ म पठाइहाल्छु डिटेल भनेर पनि म यहाँ आएकै थिएँ. नेक्लेसहरू हेर्न सक्नुहुन्छ, यति राम्रो राम्रो नेक्लेसहरू छ यहाँ. डिजाइन चाहिँ एकदमै राम्रो राम्रो हुन्छ. सो यो रहेको छ त्यो चेन. आलियाको सेकेन्ड बर्थडेमा चाहिँ उसको उहाँको उसको बाबाले किनिदिनु भएको थियो, तर त्यो चाहिँ लास्टमा त्यति साह्रो युज पनि गरेन उसले. अनि पछि यो मैले नेकलेस लिएको बेलामा चाहिँ मैले यहाँबाट साटेको पनि थिएँ है. र यसको यहाँ वेट हेर्न सक्नुहुन्छ. यो चाहिँ लगभग 1650 जति दिरहम्सको रहेछ यसको प्राइस. मलाई पनि एकदमै धेरै राम्रो लाग्यो यो चाहिँ. अनि यो चाहिँ फेरि धेरै बलियो पनि हुन्छ, धेरै टिक्छ पनि, डेली युजको लागि पनि युज गर्न सकिन्छ. र हल्का फुल्का यहाँ मेरो जुन टपको रिसिप लिनु पनि थियो त्यो लिनको लागि म यहाँ वेट गरेर आएको थिएँ. लास्ट टाइम मैले चुराहरू पनि प्रायः मेरो जति पनि गोल्डहरू छ नि, हामीहरू चाहिँ यहाँ घर नजिकै भएको कारणले गर्दाखेरि यहीँबाट लिने गर्छौँ. र हाम्रो यहाँ एउटा चिनेको साथी पनि हुन्छ, उहाँले मिलाएर सबै गरिदिनुहुन्छ है. केरलाको उताको हुनुहुन्थ्यो यहाँ. र अर्को पनि छ यहाँ नेकलेसको डिजाइनहरू. फेरि अहिले चाहिँ हुन्छ नि सुनहरू केही सपिङ गर्नको लागि डर मर्दो भइसक्यो, किनकि आफ्नो पर्सनल युजको लागि किनेको लगाएको सुनहरू पनि अब इन्डिया नेपालतिर लगाएर जानको लागि पनि अलिकति रिस्की भइसक्यो है. कतिचोटि हजुरहरूले न्युजमा पनि हेर्नुभएको होला नि त है, आफ्नै पर्सनल सुन लगाएर जाँदाखेरि पनि यता विदेशबाट नेपाल जाँदाखेरि समातिएको त्यस्तो पनि आइरहेको छ अहिले धेरै न्युज. त्यही भएर डर लाग्छ मलाई सुनहरू अहिले लिनको लागि चाहिँ. त्यही भएर हस्बेन्डले पनि भनिराख्नु भएको थियो कि अब बिस्तारै बिस्तारै गर्दै सुनहरू लिएर जानुपर्छ, उता इन्डियामै लकरमा लिएर राख्नुपर्छ भनेर भन्दै हुन्थ्यो. किनकि हुन पनि हो है, अब पछि के रुल्स आउँछ के कस्तो हुन्छ थाहै हुँदैन. अब गोल्डहरू जति पनि छ यतै नै राखेको छ, उता राखेको छैन नि त, बिस्तारै बिस्तारै लिएर जाने भनेर त्यही पनि प्लानिङ गरिरहेको छौँ. सो अहिले चाहिँ हाम्रो रुममा आइसकेको र अब चाहिँ यहाँ लन्चको लागि म केही तयारी गर्दैछु. एकदमै छिटो बन्ने अनि मिठो पनि हुने त्यो रेसिपी आज हजुरहरूसँग म सेयर गर्दैछु. र मैले चाहिँ यहाँ दुईवटा मेरो माटोको भाँडा निकालिसकेको छु. एउटामा चाहिँ म प्रन्स करी बनाउँछु भने अर्कोमा चाहिँ म कढी बनाउँछु. त्यो अर्को सानो खालकोमा चाहिँ मैले ननभेजहरू केही पनि बनाउँदैन त्यसमा. त्यसमा चाहिँ सिर्फ यस्तो कढीहरू बनाएको बेलामा म युज गर्छु त्यो भाँडालाई. सबैभन्दा पहिला चाहिँ प्रन्स करी बनाउनको लागि मैले यहाँ केही एड गरेको छैन, बस यो गोलभेडा हुन्छ नि उसिनेको गोलभेडा, त्यसलाई मैले यहाँ म्यास गरेर लगाइसकेको छु. र त्यसपछि एकदमै मसिन गरेर कटिङ गरेको प्याजलाई पनि मैले यहाँ सेम टाइममा लगाइदिएँ. लसुन अदुवाको पेस्टलाई पनि लगाइदिएँ यहाँ. र यो चाहिँ मेरो उता सासु मम्मीले बनाउनु हुन्छ यो तरिकाले. त्यही भएर आज चाहिँ मैले त्यही तरिकाले यहाँ बनाउन लागेको छु. बेसार, कश्मीर धुलो खोर्सानी, थोरै धनियाँको पाउडर एड गरिदिएको छु. जिरा पाउडर एड गर्नु पर्दैन, नुन एड गरिदिएँ. ब्ल्याक पेपर एड गर्नु मन लाग्छ, ब्ल्याक पेपर पनि हजुरहरूले एड गर्न सक्नुहुन्छ. अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ मजाको पेस्ट रेडी भइसकेको छ. अब चाहिँ यहाँ मैले एड गरेँ इमली पानी. धेरै पानी पनि एड नगर्नु होला, यत्तिको पानी इनफ हुन्छ प्रन्स पाक्नको लागि. प्रन्सबाट पनि पानी निस्कन्छ नि त, त्यही भएर यतिको चाहिँ ठिक्क हुन्छ. लास्टमा चाहिँ म अलिकति नरिवल दुध पनि मिक्स गर्छु. यदि हजुरहरू नरिवलको दुध मिक्स गर्नु मन लाग्दैन हजुरहरूले पानी चाहिँ पछि अब कतिको चाहिन्छ पानी त्यो आउँछ हजुरहरूले एड गर्न सक्नुहुन्छ.
मैले चाहिँ यसलाई लगाइदिइसकेको छु ग्यासमा है, र एकदमै लो हिट राखेर यसलाई 10-15 मिनट जति लो हिटमा पकाउने। र अर्को चाहिँ मेरो यहाँ कडीको लागि मैले यहाँ लिएको छु दही लिएको छु, बेसन लिएको छु, र यहाँ यदि हजुरहरूलाई रोस्टेडवाला जिरा एड गर्नु मन लाग्छ भने जिरा पाउडर एड गरिदिने, थोरै बेसार खुसारीको धुलो नुन एड गरेर पानी एड गरिदिने, र यसपछि हजुरहरूले यसलाई मजाले यसरी यो फिट्न सक्नुहुन्छ है, गाँठो केही पनि नपरोस्। राम्रोसँग यसको फिटिसकेपछि चाहिँ यसमा चाहिँ आज म युज गर्दैछु यो ड्रमस्टिक, मसँग एउटा ड्रमस्टिक बाँकी थियो, र ड्रमस्टिकवाला कडी पनि मिठो हुन्छ। यदि हजुरहरूलाई प्याज मात्र युज गर्नु मन लाग्छ भने प्याज मात्र युज गर्नुभयो भने हुन्छ, आलु मिक्स गर्नु मन लाग्छ भने आलु, या त कहिले काहीँ यो पकौडा कडीहरू पनि एकदम मिठो हुन्छ, पकौडा बनाएर त्यसमा हजुरहरूले कडीमा लगाएर खान सक्नुहुन्छ। सो यतिको चाहिँ मैले ड्रमस्टिकलाई खुर्काएर अनि सानसानो गरेर कटिङ गर्दैछु। यसको पनि मैले अझै 2-2 पिस गरेको थियो, राम्रोसँग पाक्छ पनि। यदि ड्रमस्टिकलाई हजुरहरूलाई भुट्नु मन लाग्दैन भने उसिनेर पनि कडीमा मिक्स गर्न सक्नुहुन्छ। प्रॉन्स करी चाहिँ हाम्रो यहाँ रेडी भइसकेको छ, मैले थोरै नरिवलको दुध पनि यहाँ एड गरिदिएँ। अब चाहिँ यसमा यसलाई लास्टमा हामीले मेन भनेको यसको जान्नुपर्ने हो, प्याज, अलिकति तोरीको गेडा, करी पत्ता, उरड दाल सबै लगाएर मैले यसलाई जान दिइसकेको छु, र यसको टेस्ट यति धेरै मिठो हुन्छ कि पक्की पनि हजुरहरूले ट्राई गर्नुहोला। नरिवल दुध एड गरेर बनाउनु भयो भने झन् यसको जुन त्यो रियल टेस्ट हुन्छ नि हजुरहरूले त्यो पाउन सक्नुहुन्छ। अनि अब यो इमलीको अलिकति अमिलो अमिलो एकदमै म्याच हुन्छ क्या यो प्रॉन्स करीमा चाहिँ। र अर्को चाहिँ यहाँ कडी बनाउनको लागि माटोको भाँडामा थोरै मैले तेल एड गरेर तोरीको गेडा, सुकेको खोर्सानी एड गरिदिइसकेको छु, र त्यसपछि सेम टाइममा मैले यहाँ एड गरेको थिएँ ड्रमस्टिक। ड्रमस्टिकलाई हल्का भुटिसकेपछि हजुरहरूले यसमा प्याज एड गर्न सक्नुहुन्छ। यसलाई एकदमै धेरै भुटी पनि राख्नु पर्दैन है, किनकि पछि कडी 4-5 मिनट पकाउँदाखेरि हल्का यो पनि राम्रोसँग पाकिसकेको हुन्छ। प्याजलाई मैले यहाँ एड गरेको थिएँ। अब यहाँ ड्रमस्टिक एड गर्नुहुन्न, प्याज मात्रै एड गर्नुहुन्छ हुन्छ भने चाहिँ अलिकति एक्स्ट्रा प्याज एड गर्नुहोला हजुरहरूले। यदि अब सानो खालको प्याज छ भने सानो खालको प्याज हुन्छ नि सिँगै हजुरहरूले त्यो पनि एड गर्न सक्नुहुन्छ। त्यो सानो खालको प्याज चाहिँ स्वास्थ्यको लागि पनि एकदम धेरै राम्रो हुन्छ है। केरेलातिर त प्रायः मम्मीले त्यो सानो खालको प्याज नै युज गर्नुहुन्छ, र कहिलेकाहीँ मलाई चाहिँ हुन्छ नि झोल लाग्छ त्यो सानो प्याज छोडाउनको लागि, त्यही भएर ठुलो प्याज नै प्रायः युज गरेर आउँछौँ हामीहरू। मैले एड गरिदिएँ बेसार खोर्सानीको धुलो, अब बाँकी अरू केही पनि एड गर्नु पर्दैन, जुन मैले अलरेडी पिसेर एकचोटि ब्लेन्ड गरेर राखेको थिएँ त्यसलाई मैले यहाँ एड गरिदिइसकेको छु। अब हिटलाई एकदमै लो राखेर यसलाई अब हामीले 4-5 मिनट या त 5-7 मिनट जति हल्का बोइल हुन दिने, र हाम्रो कडी पनि रेडी हुन्छ। यसलाई चाहिँ अब पहिल्यै मैले सुकेको खोर्सानीहरू एड गरिसकेको छु, त्यही भएर यसलाई अब झान्नु मन लाग्छ भने लास्टमा हजुरहरूले झान्न पनि सक्नुहुन्छ। म चाहिँ यसलाई यत्तिकै प्लेन छोडिदिँदैछु। मलाई चाहिँ फेरि घरमै भए पनि बाहिरै गए पनि शान्ति त कतै पनि छैन, त्यही पनि बच्चाको लागिहरू भनेर हामीहरू यहाँ बाहिर आएका थियौँ। गाडीमा यति धेरै दुःख दियो उसले, किनकि यो ठाउँमा आउनको लागि चाहिँ अलिकति टाइम लाग्दो रहेछ, 30-35 मिनट भन्दा कति बढी लागेको थियो। अनि बाबुलाई फेरि गाडीमा ऊ बस्ने मान्दैन, 5-10 मिनट जतिको बाटो छ भने चाहिँ हो है, त्योभन्दा बढी चाहिँ उसले त्यो सहन सक्दैन। उसले एकदमै धेरै दुःख दिएर रोएर कराएर बल्ल बल्ल हामीहरू एउटा यो पार्कमा आएको छौँ। अहिले चाहिँ अलिकति हल्का गर्मीको कारणले गर्दाखेरि पार्क पुरै सुनसान छ, धेरै क्राउड पनि हजुरहरूले यहाँ देख्न पाउनु भएको छैन है, तर एकदम धेरै रमाइलो लाग्यो मलाई चाहिँ। हल्का गर्मी थियो तर त्यस्तो विधि पहिला जस्तो त्यस्तो हिट थिएन आज चाहिँ है, र हल्का हामीले यहाँ 1 घन्टा जति स्पेन्ड गऱ्यौँ। बाबुले एकदमै धेरै इन्जोय गरे, यता भाग्ने उता भाग्ने, फुलहरूलाई टच गरेर है यहाँ खेलिरहेको छ। माटो ढुङ्गा खेल्ने उमेर नै हो नि त उसको, अनि बच्चाहरूको लागि भनेर पनि कहिले काहीँ यसरी बाहिर आउनु मन लाग्छ, तर फेरि एकदम दुःख दिएको कारणले गर्दाखेरि कहिले म आउँदिनँ जस्तो लाग्छ क्या। अनि फेरि अब अर्को विकेन्ड लागिसकेपछि बच्चालाई लिएर कता जाने होला, बिचरा बच्चाहरू बोर फिल भयो होला घरभित्र बस्दा बस्दै भनेर पनि जस्तो लाग्छ। सो यही नै थियो आजको ब्लग, हजुरलाई कस्तो लाग्यो आजको ब्लग कमेन्ट गर्नु होला, भिडियो राम्रो लाग्यो भने एक लाइक गर्नु नबिर्सनु होला। फेरि पनि छु नेक्स्ट ब्लगमा, सी यू बाय, नमस्कार एन्ड टेक केयर।